हरि ओम यं सैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका अर्हन् नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयंवो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिम्। यसरी ती कण्डु नाम गरेका ऋषिले हातलाई माथि उठाएर भगवान विष्णुको आराधनामा लीन भइसकेपछि अब प्रचेताहरूले भन्दछन्, हामीहरू कण्डु मुनिको पवित्र ब्रह्म पारण स्तोत्रका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छौँ, जसको जपका माध्यमद्वारा उहाँले परब्रह्म परमात्मा केशवको आराधना गर्नुभएको थियो। यो कुरालाई सुनिसकेपछि सोमले भन्दछन्, हे राजकुमारहरू, त्यो मन्त्र यस प्रकारको रहेको छ, ध्यानपूर्वक सुन। भगवान श्री विष्णुको यो अपार संसार मार्गको अन्तिम प्रान्त भाग अर्थात् अन्तिम छेउ भगवान के हुनुहुन्छ, सिमाना हुनुहुन्छ, उहाँलाई पार गर्नका निम्ति अत्यन्त कठिन छ। पारं परं विष्णुरपार पारः परः परेभ्यः परमार्थरूपी स ब्रह्म पारः परपारभूतः परः पराणामपि पार पारः। भगवान विष्णुलाई पार गर्न अत्यन्त कठिन छ। वहाँ भगवान सत्य स्वरूप, वहाँ परभन्दा अर्थात् आकाश आदि भन्दा पनि अर्थात् अनन्त हुनुहुन्छ, पर हुनुहुन्छ। उहाँलाई पूर्ण रूपमा तपस्यामा लागिरहेका महात्माहरूले मात्रै प्राप्त गर्न सक्छन्, किनकि उहाँ अनात्म प्रपञ्च भन्दा पनि पर हुनुहुन्छ तथा इन्द्रियहरूबाट देख्न नसकिने परमात्मा हुनुहुन्छ र उहाँले आफ्ना भक्तहरूको पालन पोषण र उनीहरूको मनोकामनालाई पूर्ण गराइदिनुहुन्छ। यसरी प्रभु भगवान के गर्न थाल्नुभयो, भगवानको स्तुति बिन्ती गर्नुभयो। यो नै उहाँको विशेष रूपले मन्त्र हो। त्यसैले प्रभु अब के भयो त भने अच्युत भगवानको अत्यन्त प्रकारले स्तुति बिन्ती गरिसकेपछि त्यसैले हे भगवान, म उहाँको नित्य अनुरक्त अर्थात् प्रेममा फँसेको भक्त भएका कारणले अब मैले ममा भएको रागादि दोष पूर्ण रूपमा शान्त होस्। यस ब्रह्मपार नाम भएको अत्यन्त पवित्र स्तोत्रको जप गर्दै गर्दै ती कण्डु ऋषिले परब्रह्म परमात्मा केशवको उपासना गरेर परम सिद्धिको प्राप्ति गरे। जुन पुरुषले यो स्तोत्रको दैनिक पाठ गर्दछ अथवा सुन्दछ भने त्यसले कामादि सम्पूर्ण दोषहरूबाट मुक्त भएर आफ्नो मनोकामना अनुसारको फललाई प्राप्त गर्दछ। अब म तिमीहरूलाई यी मारिसा पूर्व जन्ममा अर्थात् पहिलेको जन्ममा को थिइन् त्यसका विषयमा बताउँछु। यस विषयमा बताइदिइसकेपछि तिमीहरूको प्रजाको वृद्धि गराउने कार्य गौरवपूर्ण र सफल हुनेछ। पूर्व जन्ममा यिनी एउटा राजाकी पत्नी थिइन् र कुनै सन्तान नभएकै अवस्थामा यिनका पतिको मृत्यु भयो। त्यसपछि यी यशस्विनीले अत्यन्त श्रद्धा र भक्तिपूर्वक आराधना गरेर भगवान श्री विष्णुलाई सन्तुष्ट बनाइन्। यिनले अत्यन्त भक्तिपूर्वक गरेको आराधनाबाट प्रसन्न हुनुभएका भगवान श्री विष्णुले प्रत्यक्ष रूपमा दर्शन दिएर भन्नुभयो, हे शोभा वर माग। यसपछि उनले आफ्नो मनोकामनाका विषयमा यसरी वर्णन गरिन्। उनले भन्दछिन्, भगवन् बालवैधव्याद वृथा जन्माहमीदृशी मन्दभाग्या समुत्पन्ना विफला च जगतपते। हे भगवान, म यो सानो उमेरमै विधवा हुनु परेका कारणले यो मेरो अमूल्य जीवन व्यर्थ भएको छ। हे भगवान, त्यसैले मेरो सन्तान पनि छैनन्, त्यसैले मेरो जन्म विफल भयो। हे भगवान,
हे परमात्मा, मेरो जन्म जन्मांतरमा हजुरको कृपाको प्रभावले अत्यन्त प्रशंसनीय पतिको प्राप्ति होस् र म प्रजापति ब्रह्माजीकी समानको अथवा भनौं प्रजापति ब्रह्मजी समानको पुत्र की माता बन्न सकूं। हे भगवान विष्णु, हजुरको कृपाका प्रभावले म स्वरूप सम्पत्तिबाट सम्पन्न सबैका दृष्टिमा अत्यन्त सुन्दर देखिने यस्तो प्रकारको प्रभु म बन्न सकूं। त्यसपछि सोमले भन्नुहुन्छ, उनले यस प्रकारले के गरिसकेपछि भगवान विष्णुलाई बताइसकेपछि देवताहरूका पनि ईश्वर परब्रह्म परमात्मा परमेश्वर वरदाता भगवान ऋषिकेशले प्रणाम गर्नका लागि निहुरिएकी तिनलाई उठाएर भन्नुभयो, तिम्रो एउटै जन्ममा अत्यन्त पराक्रमी र प्रख्यात कर्मवीर 10 श्रीमान हुनेछन्। हे शोभने, तिम्रो प्रजापतिका गुणहरूबाट पूर्ण रूपमा सम्पन्न भएको महापराक्रमी अर्थात् अत्यन्त बलवान छोरा पनि हुनेछ। त्यसले यस संसारमा कयौं वंशहरूलाई अगाडि बढाउनेछ र त्यसका सन्तानले सम्पूर्ण त्रिलोकलाई पूर्ण ढाक्नेछन्। तिमी पनि मेरा कृपाको प्रभावले गर्दा उदार रूप गुण सम्पन्न भएकी सुशीला र मनुष्यहरूको चित्तलाई प्रसन्न गराउने अर्थात् उनीहरूको चित्तलाई आफ्नो वशमा गर्न सक्ने हुनेछौ र तिम्रो जन्म पनि अयोनिजा अर्थात् यस्तो प्रकारले हुनेछ। हे यस्ता प्रकारले ती विशाल लोचना अर्थात् अत्यन्त ती ठुला नयन भएकी मारिसालाई भगवानले यति बताइसकेपछि भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र तिनै मारिसाका स्वरूपमा उत्पन्न भएकी तिमीहरूकी श्रीमती हुन्। तब यसरी सोमदेवले बताइसकेपछि ती प्रचेताहरूले आफूबाट उत्पन्न भएको क्रोधलाई पूर्ण रूपमा शान्त गराए तथा ती मारिसालाई वृक्षहरूबाट पत्नीका रूपमा ग्रहण गरी स्वीकार गरे। ती 10 जना प्रचेताहरूका संसर्गको प्रभावले मारिसाका गर्भबाट यशस्वी दक्ष प्रजापतिको जन्म भयो, जो पूर्व जन्ममा स्वयं ब्रह्माजीबाट उत्पन्न भएका थिए। ती अत्यन्त यशस्वी दक्ष प्रजापतिले ब्रह्माजीका आज्ञाको पालना गर्दै सन्तान बढाउनका लागि तयार भएर 4 अचर 2 खुट्टा भएका र 4 गोडा भएका विभिन्न किसिमका सन्तान उत्पन्न गराए। यस्ता किसिमले दक्ष प्रजापतिले पहिले मनबाट नै सृष्टि गरे अर्थात् अनेक प्रकारका छोराहरू उत्पन्न गराइसकेपछि 60 कन्याहरू उत्पन्न गराए। तिनीहरूमध्ये 10वटी धर्मलाई दिए, 13वटी कश्यपलाई दिए। यसै गरी नै दक्ष प्रजापतिले कालको परिवर्तनसँग सम्बन्धित चन्द्रमासँग 27 कन्याहरूको विवाह गरिदिए। यी सबै कन्याहरूबाट देवता, दैत्य, नाग, गाई, पक्षी, गन्धर्व, अप्सरा र दानवादी उत्पन्न भएका हुन्। हे मैत्रेय, त्यसै समयदेखि अर्थात् दक्ष प्रजापतिका समयदेखि नै प्रजाहरूको मैथुनी सृष्टिको आरम्भ भयो। त्यसभन्दा पहिले संकल्प, दर्शन र स्पर्शद्वारा एवं अत्यन्त तपस्वी मनुष्यहरूका तपस्या आदि विशेष कारणद्वारा प्रजाहरूको सृष्टि हुने गर्दथ्यो। यसरी मैले सुने अनुसार दक्ष प्रजापतिको जन्म ब्रह्माजीको दाहिने अङ्गुष्ठबाट भएको हो। यो नै वास्तविकता हो भने फेरि उनी प्रचेताहरूका पुत्र कसरी भए भन्ने प्रश्न आउन सक्छ। हे ब्रह्मन, जुन दक्ष प्रजापति चन्द्रमाका नाति थिए तिनै दक्ष उनका ससुरा कसरी भए त फेरि? यस्तो प्रकारले फेरि सोध्नुहुन्छ मैत्रेयले। तब पराशरजीले भन्नुहुन्छ, हे मुनि, प्राणी मात्रको उत्पत्ति र विनाश नित्य छ अर्थात् यो निरन्तर नियमित रूपमा भइरहेको हुन्छ। दिव्य चक्षु भएका महात्माहरू यस विषयको मोहमा कहिल्यै पनि पर्दैनन्। यी दक्ष आदि अत्यन्त उत्तम मुनिहरू प्रत्येक युगमा उत्पन्न भइरहन्छन् र विलीन पनि भइरहन्छन्। यसै कारणले विद्वानहरूले यस विषयमा कुनै किसिमको द्विविधा राख्दैनन्, किनकि यो नियमित कार्य हो। प्राचीन कालमा कसैमा पनि ज्येष्ठ कनिष्ठ आदिको भावना रहँदैन थियो। त्यसै समयमा तपस्या र प्रभाव नै उनीहरूको ज्येष्ठताको कारण बन्दथ्यो। हे ब्रह्मन, अब हजुरले मलाई देवता, दानव, गन्धर्व, सर्प र राक्षसहरूको उत्पत्तिका विषयमा बताइदिनुहोस्। हे महामुनि, प्राचीन कालमा तिमीले प्रजाको सृष्टि गर ब्रह्माजीद्वारा यस किसिमको आदेशलाई पाएको। दक्ष प्रजापतिले जसरी प्रजाहरूको सृष्टि गरे त्यस विषयमा सविस्तार सुनाम। त्यसै समयमा दक्ष प्रजापतिले सबैभन्दा पहिले मानसिक रूपमा के गरे भन्दाखेरिमा त्यो मानसिक रूपमा के गरे देवता, ऋषि, गन्धर्व, असुर र सर्पहरूलाई मात्र उत्पन्न गराए।
त्यसपछि जब दक्ष प्रजापतिका यी मानस अर्थात् मनबाट उत्पन्न भएका सन्तानले आफ्नो वंशलाई अगाडि बढाउन सकेनन्। त्यसपछि उनले के गरे त भने वंशलाई अगाडि बढाउन नसकिसके पछाडि त्यसपछि उनले सन्तानको उत्पत्ति गराउने इच्छा गरे। त्यसपछि ती दक्ष प्रजापतिले मैथुन धर्मको बाट सन्तान सृष्टि गर्ने त्यो प्रकारको कुरालाई अगाडि बढाउने विचार गरेर वीरण प्रजापतिकी सुयोग्य कन्या असिक्नीसँग विवाह गरे। त्यसपछि ती तपस्विनी तथा लोकधारिणी पत्नीबाट अत्यन्त प्रियवान दक्ष प्रजापतिले आफ्नो सृष्टिको क्रमलाई अगाडि बढाउनका निम्ति 5000 सन्तान उत्पन्न गराए। सत्यवादी सदा सर्वदा प्रिय वचन मात्र बोल्ने ब्राह्मण देवर्षि नारदले तिनीहरूलाई आफ्नो सन्तानको अभिवृद्धि गराउनका लागि अत्यन्त इच्छुक भएको देखेर नजिकमा गएर नारदजीले भन्नुभयो, हे हर्यस्वा महावीर्याः प्रजायोऽयं करेण यथा ईदृशो लक्ष्यते यतनो भवताम श्रूयतामिदम्। हे दक्षहरूका छोरा, मेरो अनुभव अनुसार तिमीहरू आफ्नो धेरै सन्तानहरू उत्पन्न गराउन चाहन्छौ, तर मैले बताएको एउटा कुरालाई ध्यानपूर्वक सुनाऊ। अत्यन्त दुःखपूर्ण विषय छ, तिमीहरू अहिले बालिस अर्थात् अनभिज्ञ अथवा मूर्ख भइरहेका छौ, किनकि यस पृथ्वीको भित्रको भाग, माथिको भाग र तलको भागका विषयमा बुझेका छैनौ। यस्तो अवस्थामा तिमीहरूले कसरी प्रजा अर्थात् सन्तानको रचना गर्न सक्दछौ त? त्यसैले जब तिमीहरूलाई गतिको तल अथवा माथि दायाँ बायाँ कहीँ पनि कुनै किसिमको व्यवधान छैन, अर्थात् तिमीहरू जहाँ पनि आफ्नो स्वेच्छा अनुसार जान र आउन सक्दछौ, यस्तो अवस्थामा हे अज्ञानी हो, तिमीहरूले यस पृथ्वीको अन्त्यका विषयमा ज्ञान हासिल गर्ने प्रयास किन गरेनौ? भनिसकेपछि नारदजीका यस्ता प्रकारका वचनलाई सुनेर ती सम्पूर्ण सन्तानहरू पृथ्वीको विषयमा बुझ्नका निम्ति अलग अलग दिशाहरूतर्फ गएर आजसम्म पनि फर्किएका छैनन्। तिनीहरू त्यसरी नै विलीन भए जसरी समुद्रमा मिसिएपछि सम्पूर्ण नदीहरू आफ्नो नाम र स्वरूपबाट नै के हुन्छन्, विलीन हुन्छन्। त्यसैले प्रभु समुद्रमा गएर नदीहरू मिले जस्तै यस प्रकार आफ्ना हर्यश्वहरू नफर्कने गरी गइसकेपछि प्रत्येताहरूका पुत्र दक्ष प्रजापतिले बैरणीबाट अरू 1000 छोराहरू उत्पन्न गराए। यसपछि पनि सन्तानको अभिवृद्धि गराउने इच्छा भएका ती सबलासको नाम भएका दक्ष प्रजापतिका छोरालाई नारदजीले पहिलाका सन्तानहरूलाई जस्तै सम्झाउन थाले। त्यसपछि ती सबै पनि सबैले एक आपसमा विचार विमर्श गर्दै भने उनीहरूले भन्दछन्, महामुनि नारदजीले अत्यन्त सत्य कुरा हामीलाई बताउनु भएको छ, त्यसैले हामीहरूलाई पनि यसमा सन्देह छैन। यसैले हामीहरूले पनि आफ्ना अग्रजहरूकै मार्गलाई अवलम्बन गर्न अत्यन्त आवश्यक छ भन्ने विचार गरेर हामीहरूले पनि पृथ्वीको परिमाणका विषयमा वास्तविक ज्ञान हासिल नगरेसम्म कुनै किसिमको सृष्टि गर्ने छैनौँ। यस प्रकार उनीहरू पनि त्यसै मार्गद्वारा सबै दिशाहरूतर्फ जाँदा भए र आजसम्म पनि त्यसरी नै उनीहरू फर्किएका छैनन्। जसरी समुद्रमा मिसिएका नदीहरू कहिल्यै पनि फर्कदैनन्, अद्यापि न निवर्तन्ते समुद्रेभ्य युवापगाः। त्यसैले त्यसै समयदेखि नै भाइ हराएको अवस्थामा आफ्ना दाजु वा भाइ खोज्न गयो भने त्यो पनि नष्ट हुन्छ, अर्थात् फर्किएर आउँदैन। यसै कारणले विद्वान पुरुषहरूले कहिले पनि यस्तो किसिमको कार्यलाई अगाडि बढाउँदैनन्। ती छोराहरू पनि नष्ट भइसकेपछि ती महापराक्रमी यशस्वी दक्ष प्रजापतिले अत्यन्त क्रोधित भएर देवर्षिलाई के गरे, प्रभु नारदलाई श्राप दिए। यसरी फेरि ती अत्यन्त विद्वान दक्ष प्रजापतिले सन्तानको अभिवृद्धि गर्ने इच्छाबाट अभिप्रेरित भएर बैरणीबाट 60 कन्याहरू उत्पन्न गराए। दक्ष प्रजापतिले तिनीहरूमध्ये 10 कन्यालाई धर्मलाई, 13 कन्या कश्यपलाई, 27 कन्या चन्द्रमालाई, 4वटी कन्या अरिष्टने मिलाइदिए तथा 2वटीको बहुपुत्रसँग, 2वटीको अंगिरासँग र 2वटीको कृष्वाश्वसँग विवाह गरिदिए। अब म तिमीलाई उनीहरूका नामका विषयमा बताउने छु, ध्यानपूर्वक सुन। अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरुत्पति, संकल्पा, मुहूर्त्वा, साध्या र विश्वाई 10वटी धर्मका पत्नीहरू थिए।
अब यिनका पुत्रहरूका विषयमा विश्वाका पुत्र विश्वदेवा थिए, साध्याका साध्यगण, मरुतवतीका मरुतवान, वसुका वसुगण भए, भानुका भानु र मुहूर्ताका मुहूर्त नाम भएका देवताहरू भए, लम्बाका घोष नाम भएका छोराहरू भए, यामीबाट नागमिथि र अरुन्धतीबाट सम्पूर्ण पृथ्वीका प्राणीहरू उत्पन्न भएका थिए। यसरी नै संकल्पका सर्वात्मक संकल्प नाम भएका छोराहरू भए, जुन विभिन्न किसिमका धनका प्राण छन्। यसै प्रकारले ज्योति आदि जुन 8 वसुगणका नामले सम्पूर्ण ब्रह्माण्डमा विख्यात भएका छन्। अब 8 वसुहरूमध्ये तिनीहरूको नाम आप, ध्रुव, सोम, धर्म, अनिल, अनल, प्रत्युष, प्रभाव यस प्रकारले बताइएको छ। त्यसै गरी वैतण्ड, श्रम, शान्त र ध्वनि 4वटा आप नाम भएका वसुका छोराहरू हुन्। यसरी के भयो त भने प्रभु ती वसुका छोराहरू भए। भगवान वर्चा, सोम नाम भएका वसुका छोरा थिए, जसका प्रभावले गर्दा मनुष्य वर्चस्वमय अर्थात् अत्यन्त तेजस्वी हुन्छन्। यसरी धर नाम भएका वसुकी पत्नी मनोहराबाट द्रविण, हुत एवं हव्यवह तथा शिशिर, प्राण र वरुण नाम भएका छोराहरू उत्पन्न भए। यसै गरी नै अनिलकी पत्नी थिइन् शिवा, शिवाका गर्भबाट अनिलका मनोजवर अभिज्ञा गति नाम भएका 10 अथवा भनौँ यस प्रकारले 2वटा छोराहरू जन्मिए। यस्तै किसिमले अग्निका कुमार नाम भएका 1 पुत्र सरस्तम्भबाट उत्पन्न भएका थिए। यिनी कृतिकाका छोरा भएका हुनाले कार्तिकीयका नामबाट प्रख्यात भए। शाख, वैशाख र नैगम यी 3वटा छोराहरू उनका भाइहरू अथवा यी 3 प्रकारका उनका भाइहरू थिए। देवल नाम भएका ऋषिलाई प्रत्युष नाम भएका वसुका छोरा भनिएको छ। देवल ऋषिका पनि क्षमाशील र मनीषी नाम भएका 2 छोरा भए। बृहस्पतिजीकी बहिनीको नाम वरस्त्री थियो, जो ब्रह्मचारिणी सिद्ध योगिनी पनि थिइन्। अत्यन्त वैराग्य पूर्व के भयो त भने भावले त्यस्तो प्रकारले वैराग्यताबाट अभिप्रेरित भएर भूमण्डलमा विचरण गर्दथिन्, निरन्तर रूपमा घुमिरहन्थिन्। तिनै वरस्त्री 8औं वसु प्रभासकी पत्नी भइन्। उनका गर्भबाट यशस्वी प्रजापति विश्वकर्मा जन्मिए, जो हजारौं कारिगरीहरूका कर्ता, देवताहरूका कारिगर र सबै किसिमका आभूषण गरगहनाका निर्माता भए। यसरी जसले सम्पूर्ण देवताहरूको प्रयोगमा ल्याएका विमानहरूको निर्माण अर्थात् उत्पादन गरेर जसद्वारा बनाइएको शिल्पशास्त्रका आधारमा आजसम्म पनि पृथ्वीलोकमा धेरै मनुष्यहरूले जीवन निर्वाह गरिरहेका छन्। ती विश्वकर्माका पनि 4 भाइ छोराहरू थिए। अब तिनीहरू अजैकपात, त्यस्तै गरी अहिर, पद्म, त्वष्टा र परम पुरुषार्थी रुद्र थिए। तिनीहरूमध्ये त्वष्टाका छोरा सम्पूर्ण गुणहरूबाट सम्पन्न भएका तपस्वी विश्वरूप भए। यस्तै प्रकारले हर, बहुरूप, त्र्यम्बक, अपराजित अनि त्यसै गरी वृषाकपि, शम्भु, कपर्ति, रैवत आदि इत्यादि के भए। यस्ता प्रकारले 11 रुद्र भए। यसै किसिमका महातेजस्वी 100 रुद्रको यस्ता प्रकारले के भयो बताइएको पनि छ। कश्यप ऋषिका जुन 13वटी पत्नीहरू थिए, तिनीहरू अदिति, दिति, धनु, काला, अरिष्टा, सुरभा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा, कद्रु र मुनि थिइन्। यसरी अब तिनीहरूका सन्तानका विषयमा पूर्व अर्थात् चाक्षुष मनमन्त्रका तुषित नाम भएका 12 अत्यन्त उत्तम देवता अनि चक्षुष मनमन्त्रपछि वैवस्वत मनमन्त्र आएपछि सबै एकै ठाउँमा भेला भएर उनीहरूले एक आपसमा विचार विमर्श गर्दै सबैले आफ्नो आफ्नो मनसाय व्यक्त गर्दै भन्न थाले, हे देवताहरू, आऊ हामीहरूले अदितिका गर्भमा प्रवेश गरेर यो वैवस्वत नाम भएको मनमन्त्रमा जन्म लिनुपर्छ। यदि हामीले उनका गर्भबाट जन्म लिन सक्यौं भने भविष्यमा हाम्रो अत्यन्त कल्याण हुनेछ। यस प्रकार के भयो त चाक्षुष मनमन्त्रमा निश्चय गरिसकेका देवताहरू सबैले मरीचि ऋषिका छोरा कश्यपका माध्यमद्वारा दक्ष कन्या अदितिका गर्भबाट उनीहरूका पुत्र रत्नका रूपमा जन्म लिए। तिनीहरू अत्यन्त तेजस्वी कश्यप र अदितिबाट उत्पन्न भएका विष्णु, इन्द्र, अर्यमा, धाता, त्वष्टा, पुषा, विवस्वान, सविता, मित्र, वरुण, अंश र भग भन्ने प्रकारका के भए 12 छोराहरू आदित्यका नामबाट के भए संसारमा प्रख्यात भए। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद
दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।